नमस्ते, मेरो नाम चाहिँ साजन घिमिरे। म चाहिँ यस खुड्किलो रिसोर्टको सञ्चालक। यो रिसोर्ट महालक्ष्मी नगरपालिका वडा नम्बर 9 छ। यो चाहिँ नि ग्वारखुबाट करिब 8-9 किलोमिटर टाढा होला होइन। अनि यो चाहिँ नि हामीले भर्खर स्टार्ट गरेको हो। यसमा हाम्रो रिसोर्ट सँगसँगै हाम्रो यहाँ कालिज फार्म पनि छ। हाम्रो चाहिँ नि मेन यहाँ टार्गेट भनेको चाहिँ नि तपाईँको कालिज खानको लागि आउन सक्नुहुन्छ हजुरहरू। परिकारहरू त अब नर्मल रेस्टुरेन्टमा हुने, अरू जुन रेस्टुरेन्टमा हुन्छ न त्यही टिपिकल त्यही नै हो होइन। यहाँको स्पेसल भनेको चाहिँ कालिज पाउँछ होइन। भ्यू पनि राम्रो छ, अब रिङ रोडबाट धेरै टाढा पनि छैन होइन। नाइट आउट तपाईँहरू अब फ्राइडे नाइट बस्नको लागि हुन्छ भने हाम्रो रुम पनि छ। तपाईँको रुम चाहिँ अहिले 2 मात्रै छ, पछि हामीले एक्सपान्ड गर्ने विचारमा छौँ। त्यो क्षेत्रफल चाहिँ नि तिम्रो लगभग 10 जति छ होला हजुर। तर यहाँको स्ट्रक्चर चाहिँ 10 पुरै छैन, तर एरिया त्यति छ। लगानी लगभग 60 जति भेटेको छ। अझ हामीले यसलाई एक्सपान्ड गर्छौँ। अब हजुरहरू आएर भिजिट गरिदिनु होला। हेलो, इट्स मी आकाश घिमिरे। वेलकम टु आवर एनदर ब्लग। आज चाहिँ हामी खुड्किला रिसोर्ट आइरहेको छौँ। यहाँ एकदम राम्रो वातावरणहरू छ, एकदम राम्रो ठाउँ छ। तपाईँहरू भिजिट गरिदिनु होला यो ठाउँलाई। राम्रो राम्रो इन्भाइरोमेन्टहरू छ। तपाईँहरू यो ठाउँलाई चाहिँ एकदम सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। थ्याङ्क यू।